हजुरको परिचयबाट सुरु गरौँ। म वासुदेव घिमिरे, रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 को संघीय सांसद हो। अहिले राहत वितरण गर्ने चाहिँ क्रममा भूकम्प प्रभावित क्षेत्रमा जाजरकोट आएको छु। मान्यज्यू, जस्तो तपाईँ यहाँ राहत वितरणको लागि आउनुभयो, यहाँ आउँदाखेरि कन्डिसन कस्तो पाउनुभएको छ, अवस्था कस्तो पाउनुभएको छ? अहिले मूलत खास गरी उद्धारको काम चाहिँ मोटामोटी भएको पाइयो। हामीले प्रमुख जिल्लाका अधिकारी एकछिनमा बाहिर जानुभएको हुनाले सहायक प्रमुख जिल्ला अधिकारीसँग मैले रिपोर्टिङ लिएको थिएँ भर्खरै। सिरियस केसहरू बाहिर पठाइएको चाहिँ छ र अहिले यहाँ केही बिरामीहरू हुनुहुन्छ। अहिले 3 जना मात्रै यहाँको चाहिँ स्थानीय अस्पतालमा हामी हेऱ्यौँ। बिरामी पनि मैले भेटेर आएको छु। उहाँको अवस्था सामान्य छ भने सिरियस केसहरू बाहिर उपचार चाहिँ भएको अवस्था छ र अहिले विभिन्न नेपाली व्यक्तिगत रूपमा, संस्थागत रूपमा र सरकारी तवरले विभिन्न स्थानीय तहहरूले राहत चाहिँ वितरण चाहिँ गर्ने चाहिँ काम र यहाँ बुझ्ने काम चाहिँ गरिएको छ र अहिले एकद्वार प्रणालीबाट यो धेरै प्रत्यक्ष जहाँ चाहिँ प्रभावित क्षेत्र छ त्यहाँ गएर दिनेभन्दा पनि जिल्ला प्रशासन कार्यालयले सेन्टर कलेक्सन चाहिँ गर्ने र उसले सबै विवरण चाहिँ लिएर नगद र जिन्सीको चाहिँ एकिन हिसाब चाहिँ लिएपछि कुन ठाउँमा प्रभावित चाहिँ बढी भएको र कुन नागरिकलाई कति आवश्यकता पर्ने हो र हामीसँग भएको मौजाद अनुसार उहाँहरूले वितरण गर्ने विधि बनाउनु भएको छ। यो अत्यन्तै राम्रो विधि मलाई चाहिँ लाग्यो। यो अनुसार चाहिँ कसैले पाउने र कसैले नपाउने देखिँदैन। यो हुँदा अहिले आजसम्म पनि यहाँ प्रशस्त मैले परिणाम मलाई चाहिँ यकिन चाहिँ अहिले भएन, तर यसो हेर्दा धेरै तपाईँको चाहिँ नेपाली नागरिकहरू र सङ्घ संस्था र नेपाल सरकारबाट यहाँ राहत चाहिँ जिन्सी तथा नगद चाहिँ प्राप्त चाहिँ भएको छ। योबाट प्रभावित चाहिँ जनताहरूले यथेष्ट सहयोग प्राप्त गर्नेछन् भन्ने पनि मलाई लाग्छ। अब जस्तो म चाहिँ हरिशचन्द्र शर्मा, प्रशासकीय अधिकृत जिल्ला प्रशासन कार्यालय जाजरकोट। अहिले भइरहेको उद्धार तथा खोजी कार्य के कस्ता भइरहेका छन्, कसरी भइरहेका छन् त्यो भन्नुहुन्छ? हजुर, हामीले भूकम्प गएको रातदेखि नै तुरन्तै आधा घण्टा भित्रैमा जिल्ला सुरक्षा समितिको बैठक बसेर आपतकालीन रूपमा सम्पूर्ण सुरक्षाकर्मी, जिल्ला स्थित सुरक्षाकर्मीहरूलाई तुरन्तै परिचालन गरेर भूकम्पको उद्धार कार्य, पहिलो प्रायोरिटी उद्धार कार्य, खोजी तथा उद्धार कार्यमा सक्रिय बनाएका थियौँ। त्यसै अनुसार चाहिँ त्यो दिन हिजोको साँझसम्म हाम्रो टोली सुरक्षा निकाय प्लस अन्य गैर सरकारी संस्थाहरू, स्थानीय जनप्रतिनिधिहरू, सरकारी निकाय कर्मचारीहरू, सबै व्यक्ति र साधनहरू युज गरेर हिजो साँझसम्म उद्धारको कामलाई चाहिँ प्रायोरिटी दिएर सक्रियताका साथ उद्धारको कार्यलाई अगाडि बढायौँ। केही दुर्गम ठाउँहरूमा हामीले चाहिँ हेलिकप्टर मार्फत समेत घाइतेहरूको उद्धार रेस्क्यु गरेका थियौँ। त्यसमा चाहिँ पछिल्लो डाटा अनुसार यस जिल्लामा 105 जनाको चाहिँ मृत्यु भएको छ र करिब 115 जना घाइतेहरू हाम्रो सम्पर्कमा आउनुभएको, हस्पिटलाइज हुनुभएको अवस्था चाहिँ हो। धेरै जसोको उपचार भइसकेको छ र केही क्रिटिकल बिरामीहरू चाहिँ नेपालगञ्ज र सुर्खेतका सुविधा सम्पन्न हस्पिटलहरूमा हुनुहुन्छ, उहाँहरूको उपचार भइरहेको अवस्था छ। हिजो साँझसम्मको उद्धार पछाडि करिब उद्धारको मुख्य पाटो चाहिँ सकिएको जस्तो अवस्था हो र अहिले पछिल्लो चरणमा हामी राहत वितरणको कुरालाई चाहिँ व्यवस्थित गर्न गइरहेका छौँ। आज बिहान हिजो साँझदेखि नै विभिन्न निकायहरूमा स्थानीय तहहरू मार्फत राहत वितरणको कुरालाई जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार एकद्वार प्रणालीबाट विभिन्न स्थानीय तहलाई राहत सामग्री हस्तान्तरण गर्दै त्यो विपत्ति भएका क्षेत्रहरूमा राहत वितरण चाहिँ गरिरहेका छौँ। अहिले राहत वितरणमा के कुराहरू समावेश गरिएको छ, कस्तो कस्तो कुरालाई चाहिँ प्रायोरिटी दिइएको छ? हजुर, अब यो भूकम्पको कारणले गर्दाखेरि जिल्लाका विभिन्न स्थानहरूमा घरहरू धराशायी भएको अवस्था छ। घरहरू भत्किएका कारणले अथवा घरहरू चर्किएका कारणले भूकम्प पीडितहरू चाहिँ बाहिर बस्नुपर्ने, खुल्ला चौरमा खुल्ला आकाशमुनि बस्नुपर्ने अवस्था, सबै उहाँको खाना छाना नानाको चाहिँ सबै कुराहरू पुरिएको अवस्था हुँदाखेरि उहाँहरूलाई सम्पूर्ण कुराहरू, ती आधारभूत आवश्यकताका कुराहरू, ओढ्ने ओछ्याउने कुराहरू, त्यसै गरिकन त्रिपालहरू, खानाका कुराहरूलाई चाहिँ प्रमुख प्रायोरिटी राहत सामग्रीका रूपमा चाहिँ हामीले आकलन गरेर ती चाहिँ कलेक्सन गर्ने, दाताहरूबाट ती प्राप्त गर्ने र वितरण गर्ने चाहिँ गरिरहेछौँ। उद्धार कार्य
सकिने मुख्य ठुलो खोजी तथा उद्धार कार्य चाहिँ करिब अन्तिम चरणमा गएको अवस्था छ। अलिकति दुर्गमका कोही छरिएका बस्तीहरू एक्लो घर भएका ठाउँहरूमा कहीँ छन् कि अझै बाँकी उद्धार गर्नुपर्ने भनेर चाहिँ हाम्रो सुरक्षा निकायहरू पनि खोजीमा अझै रहिरहेकै अवस्था छ। मुख्य चाहिँ ठुलो उद्धार र खोजीको काम करिब अन्तिम चरणमा गइसके पछाडि हामीले अब भौतिक क्षतिको विवरणहरू सङ्कलन गर्न टिम परिचालन गरेका छौँ स्थानीय तह मार्फत। र अबको पाटो भनेको पीडितहरूलाई आश्रयस्थलमा यो चिसो मौसमको बेला पनि सुरु भइसकेको छ, उहाँहरूलाई सुरक्षित रूपले राख्ने, उहाँहरूलाई चाहिँ बस्ने व्यवस्था, अस्थायी बसोबासका कुराहरू, खानाको व्यवस्था कुराहरू, उहाँहरूको स्वास्थ्यका कुराहरूलाई चाहिँ प्राथमिकता दिएर हामीले चाहिँ काम गरिरहेका छौँ। हस्, हिजो एकदम ठोस कुरा गरेर जानुभयो कि सर्च रेस्क्यु र घायलहरूलाई उपचार सब काठमाडौँसम्म पुर्याउने काम हो। अब कोही पनि सर्च रेस्क्युमा बाँकी छैनन्, मिस छ कि मृतक वा घाइते कहीँ बाँकी छन् भन्ने छैन। सब घाइतेहरूलाई हामीले उपचारको निम्ति व्यवस्था गऱ्यौँ पहिलो काम। आज हाम्रो काम के हो त भने अब जो घरमा बस्न सक्ने स्थिति छैन, घर चर्किएको छ वा ध्वस्त भएको छ, ती जनतालाई अब हामीले त्रिपाल दिनु छ, म्याट्रेस दिनु छ, कम्बल दिनु छ, खानेकुरा अभाव छ भने खानेकुरा दिनु छ। आजदेखिको अभियान चाहिँ रिलिफ अभियान लिएर आएका छौँ, हामी सामग्री लिएर आएका छौँ। हाम्रो जिल्ला विपद व्यवस्थापन समिति मार्फत जनप्रतिनिधिहरूद्वारा यो वितरण हुन्छ र हामीले एकदम स्ट्रङ निर्देशन दिएका छौँ। कोही पनि खुला छतमुनि नहोस्, कोही पनि भुइँमा नहोस्, कोही पनि कम्बल बिना नहोस् र कोही पनि खाने पाएन भन्ने स्थिति नहोस्। दोस्रो चरणको हामी त्यो गर्छौँ। त्यसपछि हामी रिहेबिलिटेसन र रिकन्स्ट्रक्सन।